नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रवानिया। दर्शकवृन्द, संघीय संरचनामा गएपछि अहिले मुलुकमा तीन तहको सरकार छ र तीनै तहमा जननिर्वाचित सरकार रहेको छ र मुलुकमा नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। कम्युनिस्ट पार्टीको सरकार र तीन तहमा सञ्चालित जननिर्वाचित सरकार हुँदा पनि नेपाली नागरिकलाई कोरोनाको यो कहरमा उपचारमा सहज पहुँच किन छैन? उपचारको लागि सर्वोच्च अदालतसम्म रिट निवेदन हाल्नुपर्ने अवस्था किन आयो, कसरी आयो? नागरिकलाई कोरोनाबाट बस्न र बचाउन सरकारको प्रभावकारिता कस्तो देखिन्छ? आज हामी यिनै विषयमा सेरोफेरोमा केन्द्रित रहेर छलफल गर्ने प्रयास गर्नेछौँ र सत्तारूढ दल नेकपाकै केन्द्रीय सदस्य प्रेमल कुमार खनाल र अधिवक्ता लोकेन्द्र ओलीसँग आज हामी यो विषयमा जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। नेकपाका केन्द्रीय सदस्य खनाल पेसागत महासङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ भने अधिवक्ता ओली रिट निवेदक हुनुहुन्छ। सर्वोच्च अदालतमा कोरोनाको उपचार निशुल्क पाउनुपर्छ र सरकारले त्यो सेवा र सुविधा आम नागरिकलाई दिनुपर्छ भनेर उहाँले रिट हाल्नुभएको। उहाँहरू दुवैजनालाई आज हामी कोरोनाको सहज उपचारको बारेमा छलफल गर्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ। धन्यवाद। म सबभन्दा पहिला नेकपाको नेतासँग कुरा गर्छु। यो कम्युनिस्ट पार्टीको सरकारभित्र पनि सरकार सञ्चालन गरिरहेर पनि नागरिकले कोरोनाको सहज उपचार गर्ने अवस्था किन सिर्जना हुन सकेन? कि तपाईँहरूको लागि सहज छ यो? होइन, वास्तवमा धन्यवाद। अब यो विश्वव्यापी रूपमा जुन कोरोना भाइरस अहिले देखा परेको छ र घुम्दै फिर्दै फेरि नेपाल आइपुगेको छ र एउटा सङ्क्रमण हुँदै अहिले समुदायमा गइरहेको अवस्था छ र अब सरकारले जुन तहबाट सुरुदेखिको तयारी जुन युद्धस्तरमा हुनुपर्थ्यो त्यो तयारी नहुँदाखेरि अलिकति सङ्क्रमण फैलिएर गइरहेको र सङ्क्रमण लागेका मान्छे अथवा मतलब रोगमा चाहिँ मतलब फैलिएका मान्छेलाई उपचार गर्ने कुरामा केही असहजता अवस्था सृजना भएको छ। यद्यपि सरकारले हाम्रो ठाउँबाट गर्नुपर्ने कामहरू गरि नै रहेको छ, खालि प्रभावकारी काम भूमिका भएन भन्ने गुनासो छ हाम्रो ठाउँमा, तर सरकारले त हाम्रो कामहरूलाई अगाडि बढाइरहेको अवस्था छ आजका दिनसम्म चाहिँ। नेपालमा कोरोनाको सङ्क्रमण नदेखिँदा नै विश्वव्यापी रूपमा यसको भयावह अवस्था देखिसकेको थियो। यो जुझारु नेताहरूको सङ्गठन नेपाल कम्युनिस्ट पार्टी भनेर दावी गर्नुहुन्छ तपाईँहरू। यति जुझारु र त्यागी नेताहरू, सशक्त नेताहरू भएको पार्टीले चलाएको सरकारले कोरोना सङ्क्रमणलाई विश्वव्यापी रूपमा अगाडि अघिल्लो समयमा देखेको अनुभवबाट नेपालमा समयमै तयारी चाहिँ किन गर्न सकेन? यहाँले जुन अगाडि भन्नुभयो नि, तयारी नै हुन सकेन। अब यसो यसमा चाहिँ के छ मुख्यतया, अब हामी कहाँ समस्या के छ भनेदेखि सरकार सञ्चालनमा भन्नुहोस् वा राज्य सञ्चालनको सन्दर्भमा चाहिँ हामी पोलिसी चाहिँ फर्मेसन गर्छौँ, माथि बसेर नीति बनाउँछौँ, तर त्यसलाई इम्प्लिमेन्ट गर्ने तहमा चाहिँ हाम्रा समस्याहरू आइरहेको देखा परिरहेको अवस्था हो। जस्तो अहिले अब के देख्यो भने कोरोनाको लागि क्वारेन्टाइन बनाउनुपर्ने, त्यसपछि तपाईँको टेस्टिङ गर्नुपर्ने, त्यसपछि चाहिँ तपाईँको चाहिँ ट्र्याकिङ टेस्ट गर्नुपर्ने होइन, त्यसपछि चाहिँ नि अब भेन्टिलेटरको कुरा होला, अक्सिजनको कुरा होला, स्वाब परीक्षणको कुरा होला, यी कुराहरू बेसी कुरा रहेछन् मतलब चाहिँ यो कोरोनाको लागि। त सरकारले सुरुमा एउटा पनि थिएन, अहिले 40-50 ठाउँमा चाहिँ मतलब व्यवस्था गरेको छ, तर यति त पुग्नेवाला छैन नि त। हाम्रो देश त के छ भने 753 पालिकामा छ र सयौँ सहरमा चाहिँ विभाजित अवस्थामा छ होइन, 77 जिल्लामा विभाजित छ। त्यसो भए चाहिँ के छ भने हाम्रो स्वाब परीक्षण केन्द्र त के भने 17 जिल्लामा कन्टिन्यू पनि 17 जिल्लामा हुनुपर्छ भन्ने मान्यता राख्न सकिने भयो। त्यो जिल्ला अस्पतालहरू सुविधा सम्पन्न हुनु पऱ्यो, अक्सिजनको हिसाबले, भेन्टिलेटरको हिसाबले होइन, आइसियुको हिसाबले, स्वास्थ्यकर्मीको हिसाबले, यी कुरा तयारी भयो कि भएन भन्ने बाटोबाट हामीले मतलब विवेचना गर्नुपर्ने प्रश्न किन भएन भन्ने छ। अब यसो यसमा चाहिँ के छ भने अलिकति हाम्रो तदारत हुन सकेन, ठिकै भन्नुभयो यहाँले, 6-7 महिना जो हामीलाई पुगेको थियो लकडाउन, त हामीले 3-4 महिना गऱ्यौँ, 3-4 महिनाको लकडाउनमा चाहिँ पूर्वाधार तयार गर्न सक्नु पर्थ्यो। अहिले पनि डेटा के आइरहेको छ भने अहिले पनि देशभरका चाहिँ जति पनि स्वास्थ्य संस्थाहरू जुन सरकारी संस्थाहरू त्यहाँ तपाईँको चाहिँ 20,000 बढी स्वास्थ्यकर्मीको दरबन्दी नै खाली भएको कुरा आएको छ। हामी चाहिँ अब पेसाको क्षेत्रबाट के माग गरिरहेका छौँ भने यो महामारीलाई नियन्त्रण गर्नको लागि सानोतिनो अभियानले हुँदैन है, एउटा युद्ध जसरी युद्ध लड्नको लागि के छ भने सबै तयारी गर्नुपर्छ। त्यस्तै अब मैले अघि भनेका यी सबै कुराहरू, स्वास्थ्य सामग्रीको कुरा, इक्विपमेन्टका कुराहरू, ल्याबका कुराहरू अनि स्वास्थ्यकर्मीका कुराहरू तयारी गरेर जानु पर्थ्यो। अब पोलिसी बनाउने पनि सरकारै हो, कार्यान्वयन गर्ने पनि तीन तहको सरकार हो, चुक्यो कहाँ? अब मलाई लाग्छ सुरुमा हामी कहाँ चुक्यौँ भनेदेखि आज हामीले स्वायत्त मतलब चाहिँ सरकारका व्यवस्था गरेका छौँ, 753 पालिका, तिनीहरूलाई स्वच्छ साधन सम्पन्न बनाएनौँ क्या हामीले? कहिले बनाएनौँ? जस्तो भन्नु मानौँ उदाहरणको लागि हामीले चाहिँ के छ भने हरेक गाउँपालिका स्तरमा चाहिँ हामीले
20 करोडका दरले दिन पैसा दिन सकेको थियो भने त्यहाँ त्यहाँ उनीहरूले स्वास्थ्य चौकी मतलबमा चाहिँ नि अब स्तरवृद्धि गर्ने बेड सहीहरू थप्ने होइन इक्विपमेन्टहरू थप्ने एक्सरे मेसिनको कुरा होला ल्याबका कुरा होला स्वास्थ्य कर्मीहरूलाई हायरमा लिने कुरा हुन्थ्यो होला वा विज्ञ व्यक्तिहरू पनि मतलब बोलाउने काम हुन्थ्यो होला साँच्चै त्यो पनि पालिका आएका मतलब सरकारहरू लाग्थ्यो होला स्पेसल फोकस गर्न सक्नु पर्थ्यो हाम्रो बजेटले नीतिले कार्यक्रमले तर अब हाम्रो बजेट कस्तो आइदियो भने मतलब नियमित खालको बजेट आइदियो क्या यसपालिको 77-78 बजेट त्यस हुनाले हामी त के माग गर्छौँ अहिले पनि भनेदेखि सम्पूर्ण स्रोत यतिखेर हामीले के गर्नुपर्छ त भने कोरोना भाइरसलाई नियन्त्रण गर्नको लागि खर्च गर्नुपर्ने अवस्थामा हामी छौँ अरू विकास निर्माणको कुरा त मान्छे बाँचेन भोलि तपाईँ विकास निर्माण गर्नुहुन्छ अर्थतन्त्र बचेन तपाईँको चाहिँ भोलि गएर आर्थिक विकास गर्न सक्नुहुन्छ मान्छे हो मानवीय जीवनको कुरा अर्थतन्त्रलाई चलामिना बनाउने दिशामा चाहिँ के छ भने हाम्रा प्राथमिकताहरू हुनुपर्थ्यो तर त्यो किता नै नहुन सक्दा चाहिँ के छ भने अहिले अलिकति अव्यवस्था भएको हो कि आइसोलेसन नभएको बेड नभएको काहीँ न काहीँ चुकिरहेको छ होइन होइन के कमी कमजोरी मतलब चुकेको भन्दा कमी कमजोरी छ काम गर्ने सवालमा कमी कमजोरी भएको कुराहरू त स्पष्ट रूपमा देखा परिरहेको यति भन्न लाज लाग्दैन स्पष्ट रूपमा हो हजुर म फेरि आउँछु तपाईँसँग लोकेन्द्रजी अहिले केही कमी कमजोरी छ कोरोनाको व्यवस्थापनमा नागरिकलाई उपचार दिन भनेर सत्तारूढ दलकै नेताले भनिसक्नु भएको छ यसमा लुकाउनु पर्ने छिपाउनु पर्ने कुरा छैन होइन यहाँले चाहिँ अहिले नागरिकले चाहिँ कोरोनाको उपचारको सहजता कस्तो पाइरहेको पाउनुहुन्छ त्यसकै आधारमा तपाईँ चाहिँ सर्वोच्च अदालतमा रिट हाल्न पुग्नुभयो या एउटा लोकप्रियताको लागि सर्वोच्च अदालतमा एउटा रिट निवेदन दिनुभयो धन्यवाद यो के हो भन्नुहुन्छ भने उपचार नपाइरहेको अवस्था थियो खास गरेर यो कोभिड 19 सङ्क्रमण एउटा काल रोग हो संसारमा नै यो एकदमै महामारीका रूपमा आइरहेको छ नेपालमा पनि यसले एक किसिम भयावह अवस्थिति लिइरहेको थियो त्यो बिचमा भदौ लागे पछाडि फेरि लकडाउन सुरु भयो निषेधाज्ञा सुरु भए ठप्पै भयो देश त्यस बिचमा चाहिँ सरकारले यो PCR परीक्षणका लागि यो हो अथवा होइन तपाईँलाई अथवा मलाई कोभिड 19 लागेको छ या छैन भनेर त्यो परीक्षण गर्ने एउटा मात्र विधि भनेको PCR परीक्षण हो त्यसको अरू उपचार केही पनि छैन त्यो PCR परीक्षण गर्ने बेला चाहिँ सुरु सुरुमा नि शुल्क पनि थियो बिचमा चाहिँ यो भदौको आधा दिन पुगेपछि त्यहाँ चाहिँ मन्त्रालयले मन्त्रीस्तरीय निर्णय गरेर 44,000 लिने निर्णय गर्यो त्यो लगत्तै हामी जान खोजेका थियौँ सरले भनेर जस्तै गरेर हामीलाई कुनै लोकप्रियता होइन यो सरुवा रोगको उपचार संविधानले पनि र त्यसै गरेर जनस्वास्थ्य सेवा ऐनले पनि एउटा मौलिक हकको रूपमा लागेको छ आकस्मिक र आधारभूत सेवा निशुल्क हुनेछ भन्ने कुरो संविधानमा मौलिक हकको रूपमा ग्यारेन्टी गरियो र त्यो त्यहाँ राखेर मात्रै हुँदैन फेरि त्यसलाई कार्यान्वयन गर्नका लागि कानुन बनाउनु पर्छ सँगसँगै 75 सालमा नै जनस्वास्थ्य सेवा ऐन भनेर हामीले बनाइयो र त्यो ऐनले के भन्छ भन्नुहुन्छ भने सरुवा रोग सम्बन्धी सम्पूर्ण उपचार निशुल्क गर्न पाइन्छ भन्ने त्यहाँ चाहिँ लेखेर गरिएको छ हेर्नुहोस् हामी भनेका हेर्नुहोस् कानुनको शासन भएका देश हौँ संविधानमा यो देश सञ्चालित छ हेर्नुहोस् त्यस पछाडि यो बिचमा अन्तिम गरी ठ्याक्क अदालत खुले खुलिसके पछाडि हामीले तयारी गरिसकेका थियौँ 28 गते भदौको 28 गते चाहिँ अधिवक्ता केशर जङ केसी र मैले चाहिँ त्यहाँ रिट दायर गरियो गरेपछि प्रारम्भिक सुनवाई भयो भइसके पछाडि यो अन्तरिम आदेश दिने कि नदिने भनेर छलफल चल्दा चल्दै सबै अङ्गहरू पुगिसके पछाडि खास गरेर हामीले विपक्षी बनाएको भनेको चाहिँ स्वास्थ्य मन्त्रालय मात्रै थियो त्यस पछाडि उसले लिखित जवाब पेस गरिसके पछाडि असोजको 15 गते दुई पक्षको छलफल भयो बहस भयो हुँदाखेरि सबै अङ्ग पुगिसके अब यसलाई फैसलै गरौँ न किन बाटो हेर्ने अर्को पटक किन अदालतको समय खर्च गर्यो भन्दाखेरि हाम्रो मेरो पक्षका सरहरूको पनि एउटा चाहिँ बहस गरियो उताबाट पनि गर्नु सरकारले गरे अन्तिममा फैसला आयो आउँदाखेरि कसरी आयो त भन्दाखेरि COVID-19 भन्ने यो सरुवा रोग हो योसँग सम्पूर्ण उपचार गर्नुपर्छ भनेर कानुनमा भइसके पछाडि अदालतले पनि त्यही अनुसारले अन्तिम आदेश दियो 15 गते आदेश दिइसकेपछि हेर्नुहोस् आदेश दिना बित्तिकै पत्र पत्रिकामा आयो मिडियामा आयो टिभीमा आयो सबै आयो सबैले त्यो कुरा थाहा पाउँदै पनि उहाँहरूले कार्यान्वयन गर्नुहुन्न किन गर्नु भन्दाखेरि अदालतबाट प्रक्रिया हुन्छ हेर्नुहोस् त्यसको फैसला हुन थाल्छ फैसला आएपछि औपचारिक रूपमा चाहिँ सम्बन्धित विपक्षलाई ल है यस्तो फैसला आएको छ तिमीहरूले चाहिँ कार्यान्वयन गर भनेर अदालतले चाहिँ चिठी पठाउँछ त्यो अलिकति टाइम लाग्यो लाग्दाखेरि यो असोजको अन्तिम अन्तिम फैसला तयार भयो अनि त्यस पछाडि कार्यान्वयन गयो गइसके पछाडि पनि अहिले सरकारले यसको उपचार निशुल्क नगरेर अझ तपाईँको जो मान्छे सङ्क्रमित हुन्छ उसको उपचार आफैले गर्नुपर्छ भन्ने एक किसिमको उपचारबाट सरकारले चाहिँ एक किसिमको आत्मसमर्पण गरेको देखिन्छ हेर्नुहोस् अदालतले प्रमाणित जारी गरेको छ उपचार निशुल्क गर भनेको छ संविधानले भन्छ कानुनले भन्छ सबै दृष्टिकोणबाट हेर्नुहोस् तपाईँ हामी कोही नागरिक पनि कानुनको शासन भएको देशमा चाहिँ यो मौलिक हक हो हामीले मौलिक हक पाएनौँ लौ न हामीलाई देऊ भनेर जानै नपर्ने हो यो अवस्था त नपाएपछि के गर्नु जानु पर्यो
हामी चाहिँ एकदमै बाध्यात्मक परिस्थिति आइसकेपछि हामी गयौ गएर हामीहरूले गरेको माग अनुसार यो आम जनताले पाउने सेवा हो फेरि यो तपाईले पाउने अथवा मैले पाउने राष्ट्रपतिले पाउने प्रधानमन्त्रीले पाउने मन्त्रीले पाउने प्रदेश प्रमुखले पाउने भन्ने होइन मौलिक हक भन्ने हेर्नु सर सबैलाई बराबर हुन्छ त्यसले गर्दाखेरि यसमा विभेद गरेर पाइन्न यहाँ तपाईँको कमजोर विपन्नलाई दिने गरिबीलाई दिने अपाङ्गलाई दिने भन्ने त्यो एकदमै गलत हो हेर्नुहोस् त्यो शत प्रतिशत सरकारले देखिदेखि रूपमा त्यो चाहिँ कानुनको शासनको भन्दा बाहिर गइरहेछ सरकारले हेर्नुहोस् सरकारको त्यो कर्तव्य नागरिकलाई बचाउने सरकारको एक नम्बरको दायित्व हो अनि उहाँले पनि भन्नुभयो कि जनता बचाउनुपर्छ बजेट सबै खर्च गर्नु पऱ्यो नि त जनतालाई एक नम्बरमा बचाउनु पऱ्यो तपाईँ हामी सारा नेपालीहरू बाँच्नु पऱ्यो कि बाँचेपछि पनि विकास निर्माण हुन्छ अर्को पटक उहाँ फेरि चुनाव हुन्छ फेरि अर्को मान्छे प्रधानमन्त्री हुन्छ राष्ट्रपति भनेपछि जनतालाई अहिले बचाउनु पर्ने छ सरकार के गर्दैछ भन्नु चाहिँ आफ्नो जिम्मेवारीबाट पर गयो ल है अब हामीले के गर्यौँ अहिले कसो गरौँ सरकारले बिचमा गरेका कामहरू धेरै राम्रा छन् म सरकारप्रति एकदमै आभार हार्दिक आभार व्यक्त गर्न चाहन्छु राम्रो काम गरे तर राम्रो काम गर्दा गर्दै पनि उपचार भन्ने चिज चाहिँ जनताले हेर्नुहोस् गर्न सक्दैन जो मान्छे एक छाक खान्न पाएर भोगै मरिराखेका छ त्यो मान्छेले एकपटक एक दिन तपाईँको सरकारी अस्पतालमा बसेको 3500 तिर्न सक्छ ल भन्नु न अझ प्राइभेटसँग त तपाईँको एक दिनको 35,000 समर्थ भनेपछि त्यो अत्यधिक हो भनेपछि यो जनतालाई मार्नका लागि यो सरकार गर्दैछ एक किसिम सरकारले यो अपराध गर्दैछ कानुनको शासनमा हेर्नुहोस् अदालतले गरिसकेको आदेशको अवज्ञा गर्न मिल्दैन म अहिले त्यो अवहेलना कुरा एकछिन पछि आउँला हामी सरकारले अहिले पनि समय बाँकी छ यो 10-15 दिन भयो सरकार किन यस्तो गर्दैछ सरकारसँग पैसा छैन र ठिक छ सरकारले नगर्नुपर्ने काम गर्यो होइन सर्वोच्चले गरेको फैसला कार्यान्वयन गर्नुपर्छ भनेर यहाँहरूको जिकिर होइन तपाईँले त्यो रिट निवेदन हाल्नुभन्दा अगाडि चाहिँ हस्पिटलहरूमा उपचारको क्रम र जो सङ्क्रमित भएका छन् नागरिकहरू उनीहरूले सेवा उपचारको सेवा पाए नपाएको अवस्था चाहिँ कस्तो पाउनु भएको थियो त्यो बेला चाहिँ अब यसको उपचार भनेकै अब पिसिआर परीक्षण गर्ने हो लगेर राख्ने हो अब अक्सिजन अलि अब अक्सिजन दिएर राख्ने हो यसको उपचार अब सामान्य त्यही नै हो हेर्नुहोस् है त्यसलाई योभन्दा पहिला हामी अदालत गर्नुभन्दा पहिला पनि एक किसिमको मान्छे त्यस्तो केही त्यस्तो भन्दा पनि सरकारले एक किसिमको रेट दर रेट तोक्यो हामी चाहिँ दर रेट तोक्नुभन्दा पनि यो त नि शुल्क पाउनु पऱ्यो हाम्रो कुरा आयो तर त्यति बेला सङ्क्रमित थोरै थियो हेर्नुहोस् र अलिअलि सहज पनि थियो अब अहिले सङ्क्रमित अत्याधिक रूपमा बढ्यो मान्छे मरिकहरू पनि बढेको छ यस्तो भयावह अवस्था आउँदा है यो अवस्था जटिल बन्दै गए अवस्थामा झन् यति बेला नै ल हामी सक्दैनौँ है ल तिमी आफै गर भन्नु भन्ने यो एक किसिमको हेर्नुहोस् यो चाहिँ एकदमै गर्नु नहुने काम सरकारमा रहेका प्रधानमन्त्रीहरू मन्त्री यो चाहिँ वास्तवमा हेर्नुहोस् कसरी पनि यो गर्नुहुने काम यो गर्नुभएको छ अझै पनि समय चाहिँ उहाँहरूले तत्काल यो निर्णयलाई सच्याएर उहाँहरूले चाहिँ अदालत दिएको आदेश अनुसार बिरामीहरूको परीक्षण गर्नेदेखि लिएर हो कि होइन भनेर पिसिआर लगायत सबै उपचारहरू निशुल्क गर्नुपर्छ भन्ने हाम्रो पहिला पनि थियो र यो पछि पनि यही माग हुन्छ हाम्रो सरकार पोलिसी बनाउने हो र त्यसको कार्यान्वयन गर्ने अर्को तह छ त्यहाँ बिचमा काहीँ मिसिङ भयो त्यस कारण चाहिँ प्रभावकारी सेवा देखेन भनेर यहाँले महसुस गर्नुभयो होइन अब अलिकति भनिदिनुहोस् त तपाईँ अब कम्युनिस्ट पार्टीको सिद्धान्त छाता झन्डा झोला जे जे छ सबै बोक्नु भएको छ प्रतिबद्ध भएर लाग्नु भएको छ तपाईँहरू जस्तै कार्यकर्ता शुभचिन्तकहरू प्रतिबद्ध भएर मुलुकमा द्वितीय नजिकको कम्युनिस्टको सत्ता छ शासन छ कम्युनिस्ट पार्टीले घोषणापत्रमा जारी गर्दाखेरि चुनावमा जनतामा जाँदाखेरि स्वास्थ्य उपचारको सन्दर्भमा के भनेको थियो के वाचा दिएको थियो होइन त्यो त यसो स्पष्टै छ नि अहिले अब हाम्रो देशमा स्वास्थ्य प्रणाली निजीकरण व्यापारीकरण भएको छ होइन मैले डेटा हेर्दै थिएँ करिब 60-40 मतलब सबै कुराको हिसाबले डक्टरको हिसाबले विशेषज्ञको हिसाबले नर्सको हिसाबले स्वास्थ्यकर्मीको हिसाबले हस्पिटलको बेड सङ्ख्याको हिसाबले भन्नुहोस् 60-40 रेन्जमा रहेछ हेर्नुहोस् के चाहिँ त्यो मतलब 60% प्राइभेटको 40% सरकारी स्वामित्वको रहेछ सरकारी स्वामित्व कस्तो अवस्थामा छ त भने मोस्ट करप्ट अवस्थामा छ सरकारी अस्पतालमा डक्टरहरू काम गर्ने अनि हामीले कडा बिमारी आयो भने तपाईँको मतलब चाहिँ नि ती छेउमा उ गरिदिने सामान्य बिमारी आयो भने मेरो क्लिनिकमा आउनु भन्ने ढङ्गको मतलब करप्सनबाट यो मुलुकमा 30% स्वास्थ्य प्रणाली बिग्रेर गयो जहाँसम्म अब हाम्रो पार्टीको चुनावी घोषणा पत्र कुरा गर्नुहुन्छ सिद्धान्तको कुरा गर्नुहुन्छ भने त सबै चाहिँ राइट टु फन्डामेन्टल राइट अफ द के पिपल यो हेल्थ राइट भन्ने कुरा त के छ भने हाम्रो कम्युनिस्ट पार्टीले त आत्मसात गर्दै आइरहेको विषय त्यो निशुल्क हुनुपर्छ युनिभर्सल राइटको कुरा हो तर अहिले स्वास्थ्य मन्त्रालय कुन पार्टीको त्यसमा नेतृत्वमा छ त्यसमा नेकपाको नेतृत्वमा छ र उहाँले अघि भने जस्तै केही सरकारको जुन दृष्टिकोणमा समस्या आइरहेको छ बुझाउनु कहाँ फरक पऱ्यो भनेदेखि
प्राइभेटाइज भएको छ स्वास्थ्यकरण र तपाईँको चाहिँ स्वास्थ्य र व्यापारीको निजीकरण भएको छ, तर बुझाइ के भयो भने अरू रोग जस्तै थानियो क्या यो कोरोना भाइरसलाई। यो कोरोनामा तपाईँ चाहिँ के छ भने होसियारी हुनु भएन त तत्कालै मान्छे मर्ने र मार्ने तहको र सङ्क्रमण फैलिँदैन कुरा हुन्छ नि। रुवा खोकी लागेको अरू कुनै मतलब ज्वरो आएको अरू बिमारी भए ल भरे भोलि उपचार गराउँला भन्ने कुरो, तर कोरोना भाइरसमा टाइममा यदि हामीले मतलब प्रिकसन गरेनौँ उपचार गरेनौँ हेरविचार गरेनौँ भने त स्वतः त्यो समुदायमा फैलिएर जान्छ नि त हावा जस्तो आउँछ। यो चाहिँ स्वास्थ्य कर्मीले डक्टरले भन्ने कुरा हो, अब तपाईँ पार्टीको नेताले भन्ने कुरा घोषणा पत्रले के भन्यो सरकारले के गर्यो त्यसमा सरकारको बुझाइमा के भयो भने उहाँले अघि भन्यो संविधान नै भने त महामारी जस्तो कुराहरू यो चाहिँ सरकारको दायित्व कुरा हो, यो अभिभावकको कुरा हो, यसमा धनी गरी भनेर छुट्टी चाहिँ होइन। उपचार गर्दाखेरि समान पहुँच हुन्छ, गुणस्तरीय हुन्छ, निशुल्क हुन्छ, यी तिनवटा कुराहरू हेर्नुहोस्। समान हुन्छ, समान पहुँच हुन्छ, गुणस्तरीय सेवा हुन्छ र सबैका लागि हुन्छ। यो भन्दा चाहिँ देखाउने जनतालाई भुलाउने चुनावी नारा हो, यो अरू रोग लागे जस्तो बिमार होइन यो भन्ने कुराको चाहिँ सरकारका अधिकारीमा अझै पनि त्यो जान सकेन भन्ने कुरा चाहिँ यतिखेर हाम्रो सरकारले रियलाइज गर्नुपर्छ। त्यही पार्टी चुनावमा जाँदाखेरि त्यस्तो आकर्षक नारा ल्याउँछ, त्यही पार्टीको नेतृत्व सरकारमा जाँदाखेरि सरकारले विभेदको कार्यक्रम किन आउँछ किन भन्छ होइन गल्ती गरेको थिएन कहाँदेखि मात्रै भने उहाँले भन्थ्यो भदौसम्म त सबै सर्वसुलभ निशुल्कै थियो नि सबै कुराहरू, बिमारीलाई हर्बलाइज गर्ने कुरा, आइसियुमा राख्ने कुरा, भेन्टिलेटरमा राख्ने कुरा सबै कुरा थियो। तर अघिल्लो हप्तादेखि चाहिँ के आयो त भने पैसा हुनेले चाहिँ के छ भने पैसै खर्च यो घटना आयो। हेर्नुहोस् मेरो एकजना आफन्त दाई के छ भने अहिले पीडित हुनुहुन्छ, अब त्यहाँ मलाई सिभिल अस्पतालमा हुनुहुन्छ। हेर्नुहोस् उहाँलाई एक हप्तादेखि तपाईँ भर्ना गरिएको थियो तर एकाएकी सूचना आएपछि त्यहाँ चाहिँ मतलब चाहिँ स्वास्थ्य कर्मीहरू आएर तुरन्त तपाईँ यहाँ उठ्नुहोस् सर्नुहोस् कि पैसा बुझाउनुहोस् होइन नि मतलब जानुहोस् भन्ने तहको र मतलब अस्पतालले खाना खुवाइरहेको थियो। अब के छ भने मतलब सुतिरहेको मान्छेलाई पैसा तिर भन्ने तहको वा उठ उठेर जानु भन्ने खालको व्यवहारसम्म मतलब चाहिँ के छ भने मैले आफन्त बेहोर्नु परेको छ भने चाहिँ सरकार जिम्मेवार भयो कि भएन भने माथि पोलिसी बनायो तर तल इम्प्लिमेन्ट हुँदा कस्तो खालको एउटा मानवीय समस्या हुँदो रहेछ झेल्दो रहेछ भने त मतलब चाहिँ सरकारले बुझेको छ नि। र अब यहाँ हामी के विवेचना गर्नुपर्छ सरकारले किन यसो गर्यो होला त किन गर्यो होला त भन्दा मैले अघि नै भनेको थिएँ नि 8 अरब खर्च गरेको थियो भने के हुन्थ्यो हरेक पालिकाले के पाउँथे भनेदेखि तपाईँको चाहिँ 10-10 करोड पैसा पाउँथे, अरू 15-20 करोड रुपियाँ अरब पैसा खर्च गरिरहेको थियो भने 20 करोड पैसा पाउँथे हरेक पालिकाले। 20 करोडले के हुन्थ्यो त भनेदेखि तपाईँको चाहिँ हरेक स्वास्थ्य चौकीहरूलाई चाहिँ स्तर वृद्धि गर्ने, डक्टर राख्ने, ल्याब राख्ने र तपाईँको चाहिँ 2-4 पालिकाहरू मिलेर तपाईँको ती तपाईँको चाहिँ यो स्वाब परीक्षण केन्द्रहरू खडा गर्ने थियो होला। तर त्यसो गरेको भए आज 500-600 स्वाब परीक्षण केन्द्रहरू नेपालभरिमा गइसक्ने थिए। अनि यो स्वास्थ्य मन्त्रालय आफैले केन्द्रीकरण गर्ने काम गर्यो, गर्नु त गयो तर कस्तो भइदियो भने तपाईँको चाहिँ मतलब बिस्तारै पाइला छाने जस्तो गरौँ हामी ऱ्यापिडली तपाईँको के छ भने एउटा युद्ध मैदानमा जानु परेको छ होइन हेलिकप्टर हिँडे जस्तो गरेर दौडेर जानु परेको छ उपचारमा तर यो व्यवस्था भएन त्यसले गर्दा सरकार कहाँ आत्तियो होला भनेदेखि ल अब सकिएन है पैसा मतलब होइन तर यसरी गर्न सकिन्छ अघिदेखि अहिले विकासको कुरा तर के छ भने एउटा हामीले के माग गरिएका छौँ भने सरकारले अहिले यो जुन चालु वर्षको बजेटलाई युजली बजेट जस्तो बाटो बनाउने पुल बनाउने कुनै के बनाउने कुनै के बनाउने कुराहरू होइन अहिले बाटो बनाउने प्रमुख विषय होइन मान्छे बचाउने पहिला प्रमुख कुरा यही बजान खोज्छ अनि अहिले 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 भवन बनाउने कुरा वा चाहिँ रेल ल्याउने कुरा वा चाहिँ तपाईँको अर्को गर्ने कुरा समय होइन हेर्नुहोस् सम्पूर्ण खर्चहरू यतिखेर दीर्घकालीन महत्त्वका खर्चहरू अहिले घटाएर रकम त भन्छु अब अहिले अहिले अब अर्थमन्त्री नयाँ आउनु भएको छ री बजेट ल्याउनुपर्छ अब बजेटको पुनर्लेखन गर्नु पऱ्यो करिब 14.5 अरबको बजेट छ होला यहाँनिर अब सबै दीर्घकालीन खालको आयनहरू अहिलेलाई स्थगित गरेर अनुत्पादक खर्चहरू कटौती गरेर जाने भने करिब 5-6 खरब पैसा यो कोरोनालाई उपचार गर्ने कुरा कोरोनाबाट प्रभावित भएका श्रमिकहरूका लागि कोरोनाबाट प्रभावित भएका साना व्यवसायका लागि हामी राहत र रोजगारी र व्यवसाय सञ्चालन गर्ने आधारमा तयार जान्छौँ तर सरकारले त्यतापट्टि ध्यान गइरहेको थिएन अनि हत्ता लिएर अँ नसकिने भयो वा फ्री मतलब चाहिँ उपचार हुन नसक्ने भयो पैसा आफै तिर्नु पर्यो आशय त राम्रो होला पैसा हुनेले सहयोग गर्नु त भनेको होला तर यो महामारी हुनेले नहुने कुरा होइन हेर्नुहोस् तपाईँले एउटा महामारी लागेको मान्छेलाई ठ्याप्पकै टिपेर ल्याएर तपाईँ उपचारमा राख्नु भएन भने त्यो बिमारले तपाईँ अर्कोतिर सल्काउने काम गर्छ कति बिमार भने भन्नुहोस् त एक अर्को डाटा अहिले आइसकेको थियो हिजो मात्रै मैले सुन्नुहोस् म रेडियो सुन्दै थिएँ कि सरकारले यो निर्णय गरेपछि तपाईँको चाहिँ नि यही पाटन वा चाहिँ नि अरूतिर मलाई जाँच जानेको सङ्ख्यामा अघिल्लो हप्ता 300-400 थिए यो हप्तामा आएर के 200 आयो हेर्नुहोस् जाँच्ने मान्छेको सङ्ख्या कम्ती भयो हेर्नुहोस् यसो मलाई के अरे के पे गर्ने मान्छे चाहिँ लालायत भइरहेको थिएन बरु बिमारीबाट घरमै चुपडाएर बस्ने भयो रुगा लागे पनि ज्वरो लागे पनि अब चेस्ट गर्न के जानु भन्ने हो
त्यसले के भने जति त नै जाति संख्या घट्दै जान्छ त्यति के भने मैले रोग पाल्दै जाने भयो रोग पाल्दै जानु भने के समुदाय फैलिँदै जाने भयो त त्यसलाई रेस्क्यु कसले गर्नुपर्ने राज्यले गर्नुपर्ने हुन्छ नि त त्यही त तपाईँको पार्टीको सरकार छ तपाईँ अब सत्ताभन्दा बाहिर हुन्छ तपाईँभन्दा सिनियरहरू अझ बढी विश्लेषण गर्ने हाम्रो पार्टी कुर्सीमा छन् यसो नि हाम्रो सरकार यसो सरकार यसो नि यो नेकपाको सरकार मात्रै भन्ने कुरा पनि हो यो राज्यको सरकार हो राज्य हो तपाईँ पनि सरकार हो नि नेकपा मात्रै सरकार हो त्यही भएर हामी गठन गरिरहेका छौँ त्यस्तो होइन नि त यो सरकार कसको जनताको सरकार हो जनताप्रति जवाब दिनुपर्छ नेकपाको भगवान्ले तपाईँको सरकार भन्नु तपाईँले मिल्दैन हेर्नु यो जनताको सरकार हो राज्य पनि जवाब दिनुपर्छ र नागरिकलाई के छ भने उसले के भने त्यो जिम्मा दिनुपर्ने हुन्छ सरकारले गर्न सक्छ मन कटक्क खायो होइन यो जिम्मा मतलब मैले अघि नै भने नि पोलिसी चिन्तन एउटा छ तर व्यवहारमा जाँदा के छ भने त्यसले पार्ने प्रभावको बारेमा मतलब माथि बस्ने मतलब चाहिँ अधिकारीहरूले त्यो मानवीयतालाई चाहिँ ध्यान नदिएको कुराहरू त देखियो नि त हजुर म फेरि आउँछु यसमा केही थप्नु छ यो सरकारले अहिले भनिहाल्नु भयो जनविरोधी काम गरेको छ गर्न नहुने काम गरेको छ भन्ने त भन्यो होइन संविधानले मौलिक हकमा राखिसकेका छ धारा 35 स्पष्ट भन्छ मौलिक हकमा यो निशुल्क हुनुपर्छ र यो महामारी सर्वजन्य रोगहरूलाई चाहिँ राज्यले उपचारको व्यवस्था गर्नेछ भनेर प्रतिबद्धता छ त्यसपछि पनि स्वास्थ्य मन्त्रालयले फेरि अर्को विनियमावली लिएर आएर यो कोरोना चाहिँ सर्वजन्यमा पर्दैन भनेर राख्ने परिस्थिति कसरी आयो तपाईँहरूले अलिकति बढी सर्वोच्चमा गएर न्यू खोजेर चाहिँ स्वास्थ्य मन्त्रालय बढी एग्रेसिभ भएको हो कि वकिलप्रति यस्तो छ अब तपाईँहरू अलिकति धेरै पनि भन्नुभयो खनाल सरले हेर्नुहोस् मौलिक हक भनेको मान्छेसँग व्यक्तिसँग सिधा जोडिने हक हो यो मान्छेलाई बचा एक किसिमको यो मान्छेलाई बचाउने हक भनेको मान्छेलाई मौलिक हक हो अब संविधान त्यो मौलिक हकमा के भन्छ भन्दाखेरि प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ हेर्नुहोस् है समानताको हकले के भन्छ कानुनका दृष्टिकोणले कोही नागरिकलाई भेदभाव गर्न पाइन्न भन्छ अब हामीहरूले चाहिँ रिट हाले पछाडि स्वास्थ्य मन्त्रालयले के गर्यो भन्दाखेरि ल है तिमीले के कसो गरे हौ तिमीले जवाब देऊ भनेर सर्वोच्चले चाहिँ लिखित जवाब मागेपछि अनि दुई वर्ष अगाडि उनीहरूले दुई वर्ष अगाडि व्यवस्थापिकाले कानुन बनायो बनाइसकेपछि दुई वर्ष भइसक्यो सरकार त्यो व्यवस्था सुधार्छ नि उसलाई नियमावली बनाउने कुनै चासो छैन हेर्नुहोस् ऊ कहाँ छ के छ भन्ने उसलाई केही पनि थाहा छैन मुद्दा पऱ्यो रिट परिसके पछाडि लिखित जवाब मागिसकेपछि उनीहरूले के गर्यो रातारात उनीहरूले त्यो नियमावली बनाए बनाउँदाखेरि उनीहरू लिखित जवाबमा के भन्छन् भन्दाखेरि हो यो त कोरोना भाइरस भन्ने कोभिड-19 त यो सरुवा रोग हो हेर्नुहोस् संसारले पनि त्यही भन्छ हामीले पनि त्यही भन्छ सरुवा रोग हो भन्छ लिखित जवाबमा नियमावली कसरी बनायो भन्नुहुन्छ भने यो कोभिड-19 यो नभएको अवस्थामा यसलाई चाहिँ खोजेर कानुन बनाएर यसलाई सरुवा रोग राखेर उपचार गर्ने ठाउँमा जानी बुझी बुझिकन त्यो स्वास्थ्य मन्त्री हुनुहुन्छ जो भानुदेव ढकाल उहाँ आफै ल क्याम्पसको विद्यार्थी हो उहाँ कानुन पढेको राम्रो मान्छे हो उहाँलाई कानुनमा के छ संविधान उहाँ संविधान बनाएको मान्छे पनि हो सारा कुरामा थाहा छ जानी बदलिने तरिकाले उहाँले के गर्नु भन्दाखेरि यो कोरोना कोभिड-19 उहाँले चाहिँ सङ्क्रमण रोग एचआइभी राख्नुभयो झडाभडा राख्नुभयो एचआइभी राख्ने बेला अहिले हेर्नुहोस् त यस्तो महामारी मान्छे मरिरहेछन् उहाँले कोभिड-19 राख्नु भएन अनि हामीले बसको बेलामा उडायौँ हेर्नुहोस् संविधानले यस्तो भन्छ कानुनले यस्तो भन्छ यो कानुन अनुसार यो ऐन नियमावली बनाएछ यो ऐनअनुसार यो नियमावली मेरो छोएन यो पनि बदलिएछ भनेपछि अदालतले त्यहाँ के गर्यो भन्नुहुन्छ भने संविधान र कानुनले गरेर व्यवस्था तिमीले बाहिर गएर चाहिँ नियमावली बनाएको रहेछौ यो जतिसक्दो चाँडो संशोधन गरेर यो कोभिड-19 चाहिँ तिमीहरूले यो सरोवरको भित्र राख्नु भनेर आदेश पनि त्यहीमा गरेका छ सर्वोच्चले गरेछ भने पछाडि सरकार वास्तवमा मलाई लाग्छ सरकार कहाँ छ के सरकार जिम्मेवारीबाट किन पन्छिरहेका छ संविधान र कानुन र अदालतको आदेशलाई सरकारले किन मानिरहेका छैन पैसा छ कि छैन पैसा छैन भने चैत महिनादेखि यतातिर विधायकहरूलाई पैसा किन दिइएको छ मन्त्रीहरूलाई पैसा किन दिइएको छ हेर्नुहोस् है प्रदेशका प्रदेश सरकार प्रदेश सांसदहरूलाई पैसा किन दिइरहेको छैन उनीहरूलाई पैसा किन दिनु पऱ्यो कि अहिले म त्यो भन्दैछु कि विकास उहाँ भन्दै हुनुहुन्छ विकास निर्माण सबै खर्च यहाँ किन गरिन उहाँ भन्दै हुनुहुन्थ्यो अघि स्थानीय तहलाई स्वायत्त बनाएर उहाँ पैसा दिनु पऱ्यो यो बाबा किन नदिएर कि त्यो किन चुकिया उनीहरू खानाको लागि सरकार भन्ने खानाको लागि उहाँहरूलाई बस्ने क्वार्टर पनि व्यवस्था गरेर उहाँहरूलाई दैनिक भत्ता पनि दिएछ पैसा पनि दिएछ सबै दिएछ नि जनताको सरकार पनि त्यसै पनि कम्युनिस्ट सरकार भन्नुहुन्छ उहाँहरूलाई बिटिआई झन्डै झन्डै गराइयो यो सबै गर्दाखेरि पनि उहाँहरूले किन जनताको उपचार गर्न उहाँ जनता मार्न चाहनुहुन्छ कि जनता बचाउन किन चाहनुहुन्न त म त अचम्म लागेको छैन यो अचम्म लाग्यो जनतालाई उहाँहरू किन बचाउन चाहनुहुन्न तर प्रधानमन्त्रीज्यूले त भनिरहनु भएको छ नि हामी नागरिकलाई मर्न दिँदैनौँ पैसा छैन भने उसले सक्दिनँ भनेर सो घोषणा गर्छ भने हामी उनीहरूलाई बेडबाटै भनेको ठाउँमा हामी निशुल्क व्यवस्था गर्छौँ भनेर त प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ स्वास्थ्य मन्त्रीले जे भने पनि प्रधानमन्त्रीको भनाइ चाहिँ सर्वोच्चको आदेशलाई फलो गरेको र मानेको जस्तो देखिन्छ नि त्यसबाट यसमा केही करेक्सन हुन सक्ने देखिन्छ हेर्नुहोस् प्रधानमन्त्री होस् राष्ट्रपति होस् संविधान र कानुनभन्दा एक अक्षर बाहिर पाउनुहुन्न उहाँहरू
जानुहुन्छ भने उहाँहरू त्यो 57 वर्षमा नैतिक अधिकार हुँदैन कानुनमा हुँदैन. अब तपाईँले जुन कुरा भन्नुभयो यो आदेशको पालना नगरेर उहाँहरूलाई साध्य छैन कि त्यो कल्पनाभन्दा बाहिरको कुरा उहाँहरू अनिवार्य यदि गर्नुहुन्न भने त्यसको अर्को उपचार छ म भन्छु अहिले. अब उहाँले भाषणमा गरेर हुन्छ बिरामी मान्छे बेडमा उपचार मर्ने स्थितिमा मान्छेले मैले गर्न सकेन हजुर उपचार भन्छ कसरी बिरामी मान्छे त बिहोस हुन्छ मान्छे ढल्ला भने पछि कोही मान्छे तपाईँ हामी कोही मान्छे बिरामी भयो अस्पतालको बेडमा गयौँ भने त्यहाँ बिरामीको आफन्त हुन्छ नि होइन उसले कहाँ गएर भन्ने त कसैमा भन्ने उसले त्यही भन्ने कहाँ त्यो कुरा सम्झाउनुहोस् अस्पताल असम्भव त्यो हेर्नुहोस् 200% 100% त्यो गलत कुरा हो. प्रधानमन्त्री झुट कुरा गर्दै हुनुहुन्छ. कुनै पनि बिरामी मान्छेले अस्पतालको बेडबाट मैले गर्न सकेन सकोस् एउटा खर्च त मान्छेले खर्च गरिरहेको छ प्राइभेट गरेर गइरहेको छ ठुल्ठुलो व्यापारी बिजनेसहरूले पैसा भने पछाडि पैसा तिर्ने मान्छेले तिरिरहेको छ भावल तिरेर भन्नुपर्छ उहाँले उहाँ आदेश कुर्छ कसैले गरिरहेको छ मान्छेले भने पछाडि यो कसैलाई पनि गर्न मिल्दैन र उहाँहरूले जसरी हुन्छ जे गरेर हुन्छ यो पालना गर्नुपर्छ र जनतालाई बचाउनुपर्छ. मौलिक हकमा कार्यान्वयनमा आउनु पर्यो सर्वोच्चको आदेश मान्नु पर्यो अरू त्यसको विकल्प केही मान्छे हेरेर ल फेरि आउँछु म. एकदमै मिठो तरिकाले भन्नुभएको छ आफै सत्ता पक्षको हुनुहुन्छ प्रतिपक्ष जस्तो पनि बोल्नु भएको छ फेरि अलिकति फेरि क्रस क्वेसन गऱ्यो भने फेरि होइन म त सत्ता पक्ष नै हो कि भने जस्तो पनि बोल्नुहुन्छ सरकारलाई मात्रै धेरै आरोप नलगाउनु भने जस्तो गर्नुहुन्छ होइन. हामीले साउन असार र भदौको अवस्था हेऱ्यौँ गाउँ गाउँमा डोजर चलाएर अनावश्यक रूपमा डोजर चलाएर पहिरो बाढीले धेरैको जनधनको क्षति गऱ्यौँ. अहिले कोरोना लागिरहेको थियो गरेको चैतदेखि कोरोनाको महामारी थियो त्यो डोजर मा खर्च गरिने पैसाहरू चाहिँ कोरोनापट्टि नै लगाएको भए र स्थानीय सरकारलाई प्रदेश सरकारलाई पनि अलिकति केन्द्र सरकारले निर्देशन दिएको भए त तपाईँले भने जस्तै विकासमा बजेट होइन अहिले चाहिँ नागरिकको बाँच्न पाउने अधिकारमा चाहिँ बजेट खर्च गर भनेको जस्तो अलिकति प्रेसर पुगेन कि तपाईँहरू केन्द्रीय कमिटीको बैठक स्थायी कमिटीको बैठक सचिवालयको बैठकमा नेताहरूलाई तपाईँ दबाब दिन सक्नु भएन तपाईँहरूले हामी यसबारेमा त अब हाम्रो पार्टीको स्थायी कमिटी बैठकमा अब केन्द्रीय कमिटी बैठक त बस्न सकेन. अब गत माघमा बसेको थियो होइन माघको बेलामा पनि मतलब यो चिनको वुहानबाट मतलब सुरु भएको मतलब बारेमा त निकै चर्चा परिचर्चा भएको थियो तैपनि कङ्क्रिटाइज हिसाबले भन्दा पनि ध्यान दिनुपर्छ भन्ने कुरा थियो माघको बैठकले. तर तपाईँको यो साउन असार साउन भदौको बैठकमा आउँदा त यस्ता कुरा स्ट्रङली रूपमा तपाईँको 15 बुद्धे जुन निर्णय गरेको छ त्यसमध्येमा COVID-19 बारेमा मतलब सरकारले चाहिँ के भने यो जनताको उपचारको बारेमा बिमारीको उपचारको बारेमा राहतको बारेमा पुनरुत्थानको बारेमा रोजगारीको बारेमा भोकमरी हुन दिन नदिनको लागि विदेशबाट आउने मतलब श्रमिकहरूलाई चाहिँ रेस्क्यु गरेर ल्याउने कुराहरू यी सबै यावत कुरामा तपाईँको चाहिँ मलाई छ यसो कागजमा 2 पेज जतिको तपाईँको चाहिँ निर्णय गरेको छ सरकारलाई यसलाई मार्गदर्शन दिने काम गरेको छ. पार्टीले योभन्दा कति के गर्छ हातसम्म मात्रै तपाईँको चाहिँ सरकार मान्छेलाई यसो गर्ने भन्दा नीतिगत मार्गदर्शन गर्ने हो कि यो जनताप्रतिको राष्ट्रको प्रतिको अभिभार हो सरकारको यो पुरा गर्नुपर्छ र कोभिड महामारी हो यो फैलिनु दिनु हुँदैन सरकारले हर बदलाउनुपर्छ भन्ने खालको कुरा गर्दै अर्को कुरा चाहिँ के छ भने सरकारले अब यहाँ धेरै चर्चा भइसकेको छ अब यहाँले अघि भने जस्तो चाहिँ अब मैले अघि नै भनेको छु अहिलेको प्रायोरिटी भनेको विकास तत्कालको विकास भन्दा पनि के छ भने हामीले यो कोरोनालाई नियन्त्रण गर्ने सवालमा र कोरोनाबाट परेको प्रभावलाई चाहिँ न्यूनीकरण गर्ने कुरामा हाम्रो बजेट किन्ने हुनुपर्छ. जस्तो उदाहरणको लागि मैले अघि भने उपचारका चाहिँ सबै पूर्वाधारहरू तयार गर्नुपर्छ नम्बर 1 कुरा. त्यसपछि कोरोनाको न्यूबाट मतलब न्यूबाट 10 लाख मान्छेहरू रोजगारी बिहीन भएका छन् उनलाई कसरी रोजगारी दिने भन्ने खालको कुराहरू छ. त्यसपछि आज चाहिँ के छ भने विदेशबाट मान्छे आइरहेको गर्दाखेरि करिब 30-40 लाख भन्दा बढी श्रमिकहरू आज के छ भने बेरोजगार अवस्थामा पुगिरहेको अवस्था छ पहिलो कुरो. दोस्रो कुरो साना व्यवसायीहरू स्वरोजगारहरू तपाईँको चाहिँ सडकतिर व्यापार गर्ने वा एउटा सटरले भाडा लिएर व्यापार गर्ने मान्छेहरू आज घर भाडा तिर्न नसकेर तपाईँको चाहिँ सब बन्द भएको छ. डाटा पनि आइसकेको छ त राष्ट्रमिङले भनिसक्यो 5-7 लाख भन्दा बढी त साना व्यवसाय उद्योगीहरू तपाईँको के भने बन्द गर्ने अवस्थामा भनेपछि के गर्नु पर्ने सरकारले यो यस्तो प्याकेज बनाउनु पर्यो कि पर्थ्यो. हेर्नुहोस् तपाईँले अघि भन्नुभयो नि त्यो डोजरको कुराहरू त्यतापट्टि जानु चैतदेखि तपाईँको महामारी फैलेको छ अब असारमा तपाईँ डोजर भत्केलाई लिएर हिँड्नु त के अर्थ छैन नि मान्छे बिमारी भयो क्वारेन्टाइन बनाउने हो कि स्वास्थ्य चौकीलाई तपाईँको 5 सय या 10 सय या 20 सय पो बनाएर जाने हो कि त्यतापट्टि हाम्रो गाउँपालिकाहरू त लाग्नु पर्थ्यो त. अब आज क्वारेन्टाइन नभएर मतलब भयो अहिले डेटा आएको छ हेर्नुहोस् अधिकांश पाहाडमा कोभिडमा सक्नु भएका मान्छेहरू तराईमा आउनुपर्ने होल हाम्रो पाहाड 37 जिल्लामा छ हेर्नुहोस् होल देशभरिमा 37 जिल्लाका मान्छे कोभिड मतलब चाहिँ महामारी भने हाम फालेर चाहिँ रेस्क्यु गर्ने तल तराईमा आउनुपर्छ. तराईमा आउँदा चाहिँ के छ भने त्यहाँ तपाईँको चाहिँ PCR जाँच नभए मतलब उसले चाहिँ के छ भने अस्पतालले भर्न नलिने अनि जाँदा जाँदै मान्छे चाहिँ के छ भने थरै हुने अवस्थामा गइरहेको अवस्था छ हेर्नुहोस्. यसमा के छ भन्दाखेरि पाहाडका सबै ठाउँमा तपाईँको आज पनि आधारभूत यी सुविधाहरू भइरहेको छ जसले सरकारको पैसा यहाँ खर्च हुने हिसाबले जानु पर्थ्यो. जसले यहाँले यहाँ ठिकै भन्नुभयो विकासको प्रायोरिटी भनेको थियो स्वास्थ्यको विकास गर्ने ह्युमन मतलब हेल्थ मतलब डेभलपमेन्टको दिशामा जानु पर्थ्यो.
त्यो नजाँदाको समस्या आएका हुन् र हामी यो बसबाट पनि सरकारलाई के सुझाव दिन सकौँ भने यो चालु वर्षको बजेटलाई अब रिभाइज गर्नुपर्छ, नयाँ बजेट ल्याउनुपर्छ। 14 खरब कति मतलब 50-67 बजेट छ, यो बजेटलाई अब के गर्नुपर्छ त भने टोटल्ली रूपमा ड्रास्टिक चेन्ज गर्नुपर्छ र 5-6 खरबको तपाईँको चाहिँ के छ भने COVID-19 को लागि चाहिँ नि मतलब पैसा खर्च गर्ने गरी बजेट रिभाइज गर्नुपर्छ, सारा तपाईँ खर्च कटौती गर्नुपर्छ। दीर्घकालीन प्रगतिका यी राष्ट्रिय गौरवका आयनाहरू भनेको छ, अहिले अहिले नभएर केही पनि बित्दैन। हेर्नुहोस् राष्ट्रिय गौरवका आयोजना होला, यी सांसद विकासको कुरा भन्नुहोस्, विकास कोषको कुरा भन्नुहोस्, अनुपातक खर्चको कुरा भन्नुहोस्, तपाईँको 800-900 तपाईँको हाम्रो सांसदहरू रहेछन्, 700-800 तपाईँको हाम्रो गाउँपालिका प्रमुख उपप्रमुख रहेछन्, सबैलाई के छ भने सुविधा चाहिएको छ, गाडी पनि चाहिएको छ, पिए पनि राख्नुपर्ने, स्वकीय सचिव पनि राख्नुपर्ने, कति अनुपात खर्च भइरहेको होला भन्नुहोस् न। यी मन्त्रालयलाई मर्ज गर्नुपर्ने अवस्था छ। हेर्नुहोस् तपाईँको यो सार्वजनिक खर्च पुनरावलोकन आयोग डक्टर डिलीराज खनालको आयोगले रिपोर्ट दिएको छ हेर्नुहोस् कि 22-25 मन्त्रालय होइन, 12-15 मन्त्रालय बनाउन सकिन्छ खर्च कटौती गर्ने हो। जस्तो भन्नु कृषि मन्त्रालय अन्तर्गत तपाईँको के छ भने चाहिँ कृषि, पशुपक्षी, वन, सिँचाइ, भूमि सुधार, सहकारी एउटै खालकामा मन्त्रालयहरू होइन। तपाईँ कृषिको विकास गर्नुहुन्छ भने त्यहाँ सिँचाइ आउँछ, तपाईँले कृषिको विकास गर्ने भने वन त्यहीँ आउँछ, तपाईँले कृषि विकास गर्नु भने त्यहाँ तपाईँको चाहिँ भूमि सुधार त्यहीँ आउँछ भने चाहिँ यसरी मतलब के छ भने एकीकृत गरेर चाहिँ के छ भने रिस्ट्रक्चर गर्नुहरू मन्त्रालय र त्यो हरेक मन्त्रालय महाशाखा टाइपले गर्ने, वन महाशाखा, पशुपक्षी महाशाखा, होइन सिँचाइ महाशाखा बनाएर हिजोका मन्त्रालयलाई चाहिँ के छ भने गर्नु, यसको मतलब कर्मचारी कटौतीबाट जाने कुरा होइन। खर्च भने के नि कटौती हुन्छ, जस्तो भए नि अहिले एउटा मन्त्रालय खडा गर्नु पर्यो भने 1 अरब पैसा चाहिन्छ भन्छ। हेर्नुहोस् डाटाले मतलब अर्थविज्ञले भन्दैछन् भनेपछि यसरी खर्च कटौती गर्ने प्रशस्त गुन्जा छन्। हामी त अर्थविज्ञ होइनौँ तर पनि हामीले के थाहा पाइरहेका छौँ भनेदेखि अनुत्पादक खर्च हामी 2-3 खरब घटाउने हो भनेदेखि, कटौती गर्ने हो भनेदेखि यो चालु वर्ष बजेटलाई हामीले रिभाइज गर्ने हो भने कम्तीमा 5 खरबको COVID-19 मतलब चाहिँ रात र रोजगारी र उत्पादन का रूपमा खर्च गर्ने खालको चाहिँ मतलब बनाउने हो भनेदेखि छेलो खेलो पैसा पुग्छ। सोचो हिसाब मैले अघि नै भनेको छु फेरि 10 करोड होइन, हरेक 20 करोड तपाईँ हरेक गाउँपालिकालाई दिनुहोस् त, उनले 10-15 सयको त अस्पतालहरू निर्माण गर्नु स्तर वृद्धि गर्न लाग्छन्। अब 20,000 स्वास्थ्य चाहिँ मतलब चाहिँ कर्मी पुगेको छैन भन्ने कुरा आएको छ, ल्याब त्यहाँ खडा गर्ने काम गर्छन् हरेक गाउँपालिकामा हुन्छ त। हेर्नुहोस् हजुर म फेरि आउँछु ओलीज्यू, अहिले जुन सरकारको निर्णयपछि स्वास्थ्य मन्त्रालयले जुन गर्यो र प्रधानमन्त्रीज्यूले पनि भनिरहनु भएको छ होइन, सक्नेले तिर्ने नसक्नेलाई राज्यलाई बेहोर्ने भन्ने ढङ्गको स्वास्थ्य मन्त्रालयको त्यो निर्देशन जस्तो देखिन्छ, घोषणा पनि देखिन्छ होइन। समग्रमा हेर्दा चाहिँ आम नागरिकको उपचारबाट सरकारले म सक्दिनँ भनेर आत्मसमर्पण गरेको र नागरिकलाई छोडेको जस्तो देखिन्छ। अहिले कतिपय अवस्थामा योभन्दा अगाडि पनि निजी हस्पिटलहरूले जनताको रगत चुस्यो, उपचार दिएन, महँगो लियो भनेर भनिरहेको अवस्था थियो। अहिले स्वास्थ्य मन्त्रालयको त्यो निर्णयपछि चाहिँ निजी क्षेत्रलाई नै पुस्ने काम भएको भनी देखिन्छ कि देखिँदैन? जस्तो चैत वैशाख जेठमा हेर्दाखेरि निजी अस्पतालहरू सबै बन्द गरेका थिए, हामी कोभिडको उपचार गर्दैनौँ भनेर सरकारको हस्पिटलमा मात्रै केन्द्रित भएको थियो होइन। पछि चाहिँ बिचौलिया र त्यो लगानीकर्ताहरूको दबाबमा कतै सरकार प्रभावित भएर निजी क्षेत्रलाई अब उपचार गर, पैसा मस्त उठाऊ भनेर चाहिँ एउटा बाटो खोलिदिएको पो हो कि के लाग्छ यहाँलाई? हो, म त्यसमा आउँछु, त्योभन्दा थोरै अघि अगाडि गएँ थोरै कुराहरू। हेर्नुहोस् 3 तहको सरकार छ यहाँ, यो 3 तहको सरकार के गरिरहेको छ भन्नुहुन्छ भने आफूलाई खाने कानुन चाहिँ बनाउँछ कि स्थानीय तहले पनि त्यही गर्छ। हेर्नुहोस् आफूलाई खाने कानुन बनाइरहेको छ, अनि तपाईँको चाहिने यो प्रदेश सरकारले पनि आफूलाई खाने कानुन बनाएर खाइरहेको छ। खाने कानुन जस्तो स्थानीय तहका जनप्रतिनिधिहरूको सेवा सुविधा भन्ने थियो पहिला, 6 कानुन संविधान त्यो छ, उनीहरूले चाहिँ तह खाने बनायो भन्दा अगाडि हामीले निर्धार गरे पछाडि त्यो एउटा खारेज भए स्थिति थियो। उनीहरूले आफूलाई चाहिँ सब बनाइरहेका छन् कि मतलब कहाँ के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, सङ्घीय सरकार पनि त्यही गर्छ। हेर्नु सबै यिनी आफूलाई खानुपर्ने ठाउँमा चाहिँ यिनीहरू आफूलाई सुविधा सुविधा लिने ठाउँमा एकदम ठिक हो, उहाँले भनेको कुरा एकदम सही भन्नुभएको छ। उहाँले आफूलाई खानुपर्ने ठाउँ, आफ्नो कार्यकर्ता नियुक्ति गर्नुपर्ने ठाउँ, एकदमै भ्रष्टाचार लिप्सोबाट आफ्नो एकदमै नमिल्ने ठाउँमा होइन, संविधान भन्दा पनि कानुन नियमावली संशोधन गरेर आफ्ना मान्छेलाई राजदूत नियुक्ति गर्ने, तपाईँ कुनै सार्वजनिक संस्थामा नियुक्ति गर्ने, त्यस्ता सारा कुराहरू उनीहरूले चाहिँ नीतिगत रूपमा कानुन संशोधन गरेर, त्यो भनेको भ्रष्टाचार नीतिगत नियोजित रूपमा त्यो गरेर उनीहरू आफ्ना गर्ने काम गरिरहेका छन्। तर यिनीहरूले के गर्दैन भन्दाखेरि यिनीहरूलाई जनताले जिताएका यिनीहरूलाई सार्वभौम, हेर्नुहोस् जनताको संविधानले के भन्छ भन्नुहुन्छ भने जनता सार्वभौम हुन् भन्छ कि यो देशका, जनता ठुला हुन् भनेको त्यो जनताले यिनलाई भोट दिएर सांसद बनायो, त्यो सांसदले भोट दिएर प्रधानमन्त्री मन्त्री बनायो, हेर्नुहोस् है मन्त्री प्रधानमन्त्री बनायो, त्यो प्रधानमन्त्री पुगेपछि त्यो मान्छे के भन्छ भन्नुहुन्छ भने है म त कहाँबाट अन्तर आएको मान्छे हो नि, म जनतामध्ये किन उत्तरदायी हुनु पऱ्यो भन्ने चाहिँ त्यो अन्तर देखिन्छ कि। भनेपछि जनता बाँचेपछि मात्रै भोलिका दिनमा म अथवा मेरो पार्टी अथवा कोही मान्छे चाहिँ यो कुर्सीमा आउँछ भन्ने कुरो त्यो मान्छे भुल्न सक्छ। हेर्नुहोस् त्यसले गर्दाखेरि यहाँले भनेको कुरा म आ हेर्नुहोस् कि निजी अस्पताललाई यिनीहरूले चाहिँ कमाउ होइन
तिमीहरूले लुट र खाओ भनेर दिएछ त्यस हेर्नुहोस् म ग्रान्डी अस्पतालमा अस्ति एक हप्ता कुरा तपाईँलाई भन्छु कि एउटा ग्रान्डी अस्पतालमा एकजना चावल दिएर एकजना बिरामी जानुभयो त्यहाँ उपचार गर्दा गर्दै उहाँको उहाँलाई 20 दिन त्यहाँ उपचार गरियो 18 दिन उहाँलाई चाहिँ आइसियु भेन्टिलेटर राखियो 18-20 दिनको उहाँको उपचार भनेको बिरामीलाई त्यो अवस्था के छ पनि जानकारी दिएन भने एकदम जानकारी पनि दिएन उहाँको चाहिँ 40 लाख रुपियाँ खर्च गरिसकेपछि उहाँलाई चाहिँ उहाँको मृत्यु भयो भन्छ उसले 40 लाख खर्च भयो मान्छे मरिसक्यो अझ पनि 10 लाख माग्छ भन्छन् त्यो पुडी परिवार हेर्नुहोस् है सरकार कहाँ छ नियमन कायम निकाय कहाँ छ प्रशासन कहाँ छ भनेपछि प्रशासन जीवित छ प्रशासनले हामीलाई हेर्छ सरकारले हेर्छ भन्ने भएन के म त भन्छु हेर्नु सरकार छैन जस्तो लाग्छ मलाई किन भन्छु तपाईँलाई अरूलाई सोध्नुहोस् हेर्नुहोस् मलाई सरकारको कसैको आलोचना गर्नु छैन हेर्नुहोस् मेरो मैले त भनेको छु सरकारले बिचमा गरेका जुन राम्रा काम गरेको छ क्वारेन्टाइन बनायो आइसोलेसन बनायो एकदम राम्रो छ जस्तो कहिले ठाउँमा तपाईँको चाहिने कोभिड-19 परीक्षण गर्नेहरू ल्याबहरू चाहिँ गर्नु यो राम्रो काम छ तर कहाँनिर काम गरेन भन्नुहुन्छ भने यसले चाहिँ योभन्दा पहिला पनि हेर्नुहोस् तपाईँ भन्नुहोस् न यो देश त गरिबी गरिबा देश हो नि त कति मान्छेलाई खाना पुग्छ भन्नुहोस् न तपाईँ काम दैनिक दिनभरि काम गरेर खाने हो नि त हामी त भनेपछि लाखौँ रुपियाँ खर्च गरेर उपचार गर्न को जान्छ हेर्नुहोस् कानुन उसले कसरी बनायो भन्नुहुन्छ भने विधायकहरू सांसदहरूको उपचार खर्च सरकारले गरिदिने हेर्नुहोस् है मन्त्रीको आफै गर्ने सरकारले गरिदिने राष्ट्रपतिको आफै गरिदिने प्रधानमन्त्रीको आफै गर्ने खर्च अनि अझ कतिपय सरकार तपाईँको चाहिँ तपाईँको कर्मचारीको पनि सरकारले गर्ने उपचार कसले गर्ने पैसा त्यो तपाईँ हामी जस्तो अझ हामी भन्दा पनि एकदमै तपाईँको एकदमै दुःखी गरिबले मात्रै लाखौँ रुपियाँ तिरेर पैसा तिर्ने भनेपछि त्यो कानुनहरू पनि बदलिए तरिकाले बनाएका छन् कि हेर्नुहोस् कानुन समान फौजका कुराहरू गर्छ त्यहाँ हेर्नु संविधानमा कानुनमा त्यस्तो भनेपछि सरकारले त्यसलाई कानुन करेक्सन गर्नु पऱ्यो नि त संशोधन गर्नु पऱ्यो भनेपछि सरकार भन्ने चिज हेर्नु जनताप्रति उत्तरदायी भएको जनताको सरकार भएको 1% पनि मेरो दृष्टिकोणबाट देखिँदैन हेर्नुहोस् मैले म गलत पनि हुन्छ होला तर सरकार अझ यस्तो महामारी हेर्नुहोस् यो महामारी भन्ने कुरो टोलको होइन नि त टोलको होइन यो काठमाडौँ मात्रै होइन नि त यो संसारमा नै महामारीको रूपमा आएको चिजलाई बदलिए तरिकाले उपचार गर्दैन हामी सक्दैनौँ अझ प्रधानमन्त्रीजी भन्नुहुन्छ घोषणा गर्नुहोस् हामी गर्छौँ भाषण गर्ने हो यो बेलामा भाषण गरेर हुन्छ यस बेला हेर्नुहोस् यहाँले भनेको कुराहरू सरकारको प्रतिनिधि नै हुनुहुन्छ पार्टीभित्र अबस्ने केन्द्रीय कमिटीको बैठकमा उहाँले सुझावको रूपमा लैजानु होला ग्रान्डीको कुरा निकाल्दै हुनुहुन्थ्यो नि ग्रान्डीमा के 40 लाख कोरोनाको बिरामी त्यहाँ भर्ना हुन गयो 40 लाख खर्च गरेर पनि निको नभएर उसको मृत्यु भयो उसको हो उहाँको चाहिँ पहिला पिसिआर परीक्षण गरियो गरेपछि उहाँको पिसिआर परीक्षणमा चाहिँ उहाँको पोजिटिभ आयो आएपछि उहाँ सामान्य मान्छे उहाँ एकदम राम्रो खाना खाँदै राम्रो हिँड्दा हिँड्दै गएको मान्छे रहेछ त्यहाँ भर्ना गयो गरेपछि उहाँलाई भर्ना गरिसक्यो हेर्नुहोस् आफन्तसँग भेटघाटै गर्न दिएन लगायती खर्च भनेर चाहिँ पैसा तिरेको छ दिँदैन पैसा तिरेर लास्टसम्म गएर उहाँको होइन मेरो मान्छे के भयो त भनेर उहाँहरू अलिक बढी प्रेसर दिएपछि ल तिम्रो मान्छे चाहिँ मऱ्यो पोजिटिभ भएर मऱ्यो भनेर भनेछ एकछिनपछि फेरि भित्र डक्टर आएछ आउँदाखेरि ल खुसी खबर छ भनेछ लागेको छ उहाँहरूलाई मान्छे बाँच्यो कि त भन्ने लागेको छ होइन के भन्छ भनेपछि तपाईँको बिरामीको पोजिटिभ नेगेटिभ आयो भनेर हेर्नुहोस् मान्छे मरेको छ मानवीय संवेदनशीलता त्यो कुनै हेर्नुहोस् न सुरुमा कोभिड भनेर भर्ना गर्ने भन्यो लास्टमा आएर नेगेटिभ चाहिँ भन्छ हेर्नुहोस् अझ खुसी खबर छ भनेर के भन्छ भन्दा तपाईँको बिरामीलाई चाहिँ नेगेटिभ आयो भनेर अझ खुसी कुरा भन्छ डक्टरले हेर्नुहोस् भनेपछि कति अपराधिक काम गरिरहेको छ हेर्नुहोस् न भनेपछि त्यसरी रुट हुँदा पनि त्यहाँ राज्य देखिएन देखिँदैन हेर्नुहोस् मान्छे रोएको छ हेर्नुहोस् परिवारजन रोएको छ हेर्नुहोस् आफन्तहरूले विरोध गरेको छ हेर्नुहोस् अझै पनि 40 लाख खर्च भयो मान्छे मरिसक्यो अझै पनि 10 लाख रुपियाँ उसले चाहिँ बिल दिँदैछ हेर्नुहोस् है त्यो केस एउटा प्रतिनिधिमूलक एकदम हेर्नुहोस् होइन यस्ता तपाईँको चाहिँ अरू मेडिकेसिटी कुरा आएको छ हेर्नुहोस् अरू कुरा आएको छ भनेपछि यस्ता धेरै छन् भनेपछि राज्य के गर्दैछ राज्य कहाँ छ राज्यलाई राज्य कसलाई बचाउन चाहन्छ ल ठिक छ ओलीजीले उठाएको प्रश्नको जवाफ तपाईँ नै दिनुहुन्छ कि सरकारको तर्फबाट होइन अब सोझै भन्नुहुन्छ भने अब सरकारको तर्फबाट भन्दा नि अब नेकपाको तपाईँ नेता नेकपाले रियलाइज गर्ने कुरा वा यो देशका राजनीति पार्टीले मलाई रियलाइज गर्ने कुरा संविधान लेख्ने पार्टीले रियलाइज गर्ने कुरा कि संविधानमा जनताको यो फन्डामेन्टल राइट हो यो चाहिँ समान मतलब उपचारको कुरा हुन्छ भने संविधान लेख्ने पार्टीहरू र हाम्रो पार्टी अझ 17 पार्टीले अब यस्तो उहाँले भन्नुहोस् त अब छाडा छाडेर हुँदैन हेर्नुहोस् मैले त के कुरा अब राष्ट्रियकरण गर्नुपर्छ हेर्नुहोस् सिङ्गल स्वास्थ्य सेवा राष्ट्रियकरण गर्नुपर्छ अब तपाईँको हेर्नुहोस् अब अहिले हेर्नु कस्तो अस्पताल छ हेर्नुहोस् हामीले प्राइभेटमा खोल्नु त दियो हेर्नुहोस् मतलब अस्पतालहरू हस्पिटलमा इक्विपमेन्ट छैन मेन पावर छैन हस्पिटल वेस्ट म्यानेजमेन्ट भन्छ हेर्नुहोस् आज तपाईँको त्यो निजी अस्पतालका चाहिँ मलाई ती प्रदूषणवाला सामग्रीहरू कहाँ वेस्ट गर्ने कहाँ म्यानेजमेन्ट गर्ने भन्ने व्यवस्था छैन हेर्नुहोस्
अनि तपाईँको पावर ब्याकअप हुन्छ, लाइन गयो भने कसरी उपचार गर्ने त्यो व्यवस्था छैन, अपरेसन थिएटरहरू छैन, होइन, इमर्जेन्सी वार्डको कुराहरू छ, अनि तपाईँको चाहिँ नि मतलब चाहिँ त्यस्तो इफिसियन्ट म्यान पावर छैन, होइन, अनि हायरमा डक्टर ल्याएको छ, पार्ट टाइममा ल्याएको छ, अहिले हो कि भरे जाउँ त्यो मतलब छैन, यस्तो खालको कुराहरू चिकित्सक पनि बढी हेलमेटवाला छ, हेलमेटवाला छ, एउटामा एकछिन 5 मिनेट अर्कोमा दौडे, हाई इक्विपमेन्ट तपाईँको चाहिँ नि तपाईँ अत्याधुनिक मतलब चाहिँ प्रविधि प्रयोग गरेको छ, जो जरुरी छैन, ह्याङ्की प्याङ्की टाइपको गरेको छ, एकदम वेल एसियामै एकदम उपचार दिने खालको प्रचार गरिएको छ, त यो भने किन लुट भइरहेको छ, स्वास्थ्यका नाममा लुट भइरहेको छ, र मैले त के माग्न चाहन्छु, मतलब नेकपाको जिम्मेवार नेता हुनुको नाताले, कार्यकर्ता हुनुको नाताले, कि यो संविधान लेख्ने राजनीति पार्टीहरूले अब आजको दिनमा यो कोभिडलाई हेरेर पनि अब के गर्नुपर्छ भने स्वास्थ्य सेवा राष्ट्रियकरण गर्नुपर्छ, के यो सम्भव छैन, सम्भव छ, गरेर त हेर्नुपर्छ नि त, यो त एउटा अवसर पनि हो, अवसर पनि यतामा जान साथै कति पैसा लाग्छ होला, 20-25 मेडिकल कलेज होला, 50-100 तपाईँको चाहिँ अस्पतालहरू होलान्, होइन, यी दोज अल आर सुड बी नेसनलाइज, किन भन्दाखेरि उहाँले भनेको कुरा आज जनताले मतलब चाहिँ बाँच्नको लागि 50 लाख खर्च गर्दा पनि आज जनता बाँच्न चाहेको छैन, भेन्टिलेटरमा लगेर राखिदिएको छ, आइसियुमा राखिदिएको छ, अनि त्यो पैसा मागेको मागेको मागै छ, मान्छे मरिसक्यो तपाईँको चाहिँ त्यहाँ चार्जिङ भइरहेको छ, मिटर ब्याज टाइपले के छ भने मिटर मतलब टाइप, त्यसमा यो अपराध भइरहेको छ, हेर्नुहोस् मतलब स्वास्थ्य क्षेत्रमा, त्यस कारण यसलाई तुरुन्तै स्टप गर्नुपर्छ, त त्यसको लागि के गर्नुपर्छ भने अब आजको भोलि त यो सम्भव छैन, तर स्टेप लिनु पऱ्यो, अरू देशको पनि हेर्नु घटना हेर्नु, कोभिडकै बेला पनि धेरै अस्पतालहरू राष्ट्रियकरण गरेको छ, सारा गरेको छ, र अहिले पनि यहाँको हाम्रो स्वास्थ्यको मतलब चाहिँ निजी अस्पतालका मालिकहरू भन्न थाले, हामी काम गर्न तयार छौँ, अन्तर त सरकारको मातहतमा रहेर सरकारले लियोस् न त भनिहाल्नु, यस्तो चुनौती दिँदा पनि सरकार निर्णय भएर बस्ने, म त भन्छु कति खरब चाहिन्छ, 1 खरब 2 खरब 3 खरब कति पैसा चाहिन्छ, सरकारले अहिले राष्ट्रिय ढुकुटीबाट व्यवस्था गर्ने, र ती मतलब हाम्रा स्वास्थ्य लगानीकर्ताहरू जसले नर्सिङ होम खोलेका छन्, जसले अस्पताल खोलेका छन्, जसले कलेज खोलेका छन्, भाइ अब तिमीहरूको काम भनेको उत्पादन बढाउने उद्योगमा लगानी गर, तिम्रो लगानी त्यहाँ जान्छ, तिमी कपडा उद्योग खोल्ने हो कि कटेरी इन्डस्ट्री खोल्ने हो कि वा चाहिँ तपाईँको खाद्य उद्योग खोल्ने हो कि के खोल्ने हो, सिमेन्ट उद्योग खोल्ने हो कि देशभर छन्, त्यहीँ गएर तिमीले काम गर्नुपर्छ, हेर्नु तिम्रो पैसा त्यहाँ ट्रान्सफर भयो, तिमीलाई ऋणपत्र दिने हो कि के गर्ने सरकारले भन्नु, आजको आज क्यास पनि बुझाउनु पर्दैन, तर यो हिम्मत गर्नुपर्छ, अब कम्युनिस्ट पार्टी नीतिमा सरकार भएको बेलामा राष्ट्रियकरणको विषयलाई यदि हामी ध्यान दिँदैनौँ भनेदेखि अब यो कहिले पनि हामी यो संविधानमा लेखिएको मौलिक हकलाई हामी इम्प्लिमेन्ट गर्न सक्दैनौँ, यो के इन्डिपेन्डेन्ट नहुनुको लागि लेखेको संविधान हो, यो आकर्षक नारा देखाउनलाई मात्रै त्यसो भएको नै त आज त्यसले आज हाम्रो पार्टीका सामु पनि एउटा गम्भीर तपाईँको छवि मतलब चाहिँ के भने इमेजमा मतलब धुमिल हुँदैछ, हेर्नुहोस् संविधानमा पनि लेखेका छौँ, सरकारमा गएका छौँ, अनि व्यापारी र तपाईँ दलाल पुँजीपतिहरूले घेराबन्दी गरेको अवस्था छ, स्वास्थ्य क्षेत्रमा पनि त्यसमा यसबाट मुक्त हुनुपर्छ, हाम्रो पार्टीले पनि निर्देशन गर्छ गर्नुपर्छ, हाम्रो पार्टीको महाधिवेशन आउला भोलिका दिनमा त्यहाँ पनि हामी बहस गर्छौँ, कति खरब चाहिन्छ पैसा हामी हिसाब गरौँ न, सरकार पैसा छैन भन्नुहुन्छ तपाईँ, कति खरब चाहिन्छ त्यो पैसा, त्यो पैसा किस्तामा रूपमा ठिक छ, आजको आज नभए पनि 1 वर्षमा 2 वर्षमा 3 वर्षमा कहिलेसम्म पेमेन्ट गर्ने सरकारले तिर्छ, हेर्नुहोस् त्यो निश्चित त्यो त तल त्यसले के गर्नु उद्योग खोल्नुपर्छ, उद्योग खोलेबाट उसलाई निशुल्क रूपमा तपाईँको त्यहाँ पूर्वाधार सेवाहरू दिने छुट सुविधा दिने उद्योग खोल्ने, त त्यसो भने के हुँदो रहेछ त भन्नुहुन्छ भने दुईवटा फाइदा, एउटा औद्योगिकरणको पनि थालनी भएर जान्छ, एक दोस्रो कुरो तपाईँ हाम्रा गार्जेनहरू हाम्रा छिमेकीहरू जसले तपाईँ 50 लाख खर्च गर्नुपर्थ्यो त्यो पैसा बचत भयो, त्यो पैसा के हुन्छ राष्ट्रिय बचत हुन्छ, आज शिक्षा र स्वास्थ्यको नाममा मात्रै नेपाली जनताले अरबौँ अरब खरबौँ खरब पैसा खर्च गर्नु परेको छ, त त्यो पैसा आज बचत भयो भने के हुन्छ भने उत्पादनमा लगाउन सकिन्छ नि त, खोइ सरकारको ध्यान गएको, हेर्नुहोस् आज राष्ट्रिय पुँजी निर्माण गर्ने भनेर हामी भनिरहेका छौँ, खुब बहस गरिरहेका छौँ, अनि स्वदेशी पुँजी निर्माण गर्ने भनिएका छौँ, अनि स्वास्थ्य र शिक्षामा सबै पैसा खर्च गर्न लगाएर अन्त तपाईँको राष्ट्रिय पुँजी निर्माण हुन्छ, अब केन्द्रीय सदस्य हुनुहुन्छ अर्थमन्त्री विष्णु पौडेलले यहाँले सुझाव दिनु होला लिखित रूपमा या मौका, हाम्रो पार्टीले अब डिक्टेसन गर्छ सरकारलाई गर्नुपर्छ, हस् म फेरि समयको अन्तिममा छौँ, हामी 2-3 मिनट मात्रै बाँकी छौँ, हामीले उहाँले सिभिल हस्पिटलको एउटा आफन्तकै उपचार गर्दा गर्दैको हस्पिटलले कि उठाएर लैजाऊ कि पैसा पे गर भनेर दबाब दिएको एउटा उदाहरण दिनुभयो, तपाईँले ग्रान्डी हस्पिटलमा कोभिडको बिरामी आफै खाना खाएर भर्ना आउनु गएको बिरामी 40 लाख खर्च हुँदा पनि मऱ्यो र 10 लाख अझ हस्पिटलले माग्दैछ भनेर दुईवटा उदाहरण आयो, त्यस पाएका पनि नागरिकले पाएका अन्य समस्या केही छ उदाहरणको रूपमा, त्यस्तो धेरै ओलाहरू धेरै कुराहरू आएको पनि छैन, अब मलाई त्यो धेरै उनीहरू अब चाहिँ राज्यले के गरिदिनुपर्छ त्यो मात्रै भनिदिनुहोस्, अब के हो संविधान यो जुन अहिले चाहिँ आदेश भएको छ अदालतबाट संविधानमा जुन कुरा छ कानुनमा त्यो कुरालाई लागू गर्नु पऱ्यो, यदि लागू गर्दैन भने अब के हुन्छ त भन्दाखेरि हामी चाहिँ अदालत खुल्न बित्तिकै हामी चाहिँ अवहेलनाको मुद्दा जान्छौँ, अवहेलनाको मुद्दामा के हुन्छ भन्नुहुन्छ भने संविधानमै के लेखिएको छ त भन्नुहुन्छ भने अदालतको आदेश र निर्णय चाहिँ सबैले मान्नुपर्छ भन्छ, राष्ट्रपतिले मान्नुहुन्न सरकारले मान्नु पर्दैन भनेर लेखेको छ नि यहाँ हेर्नुहोस् है, सबैले मान्नुपर्छ भनेपछि यो संविधानमा माथि कोही पनि छैन, के हुन्छ भन्नुहुन्छ भने
यदि कसैले यदि अदालतले गरेको आदेश र निर्णयमा अवरोध हुन्छ भने अदालतको अवज्ञामा त्यहाँ चाहिँ अवहेलनाको मुद्दा चलाउन सकिन्छ भनेर यसले भन्छ। न्याय प्रशासन अहिले के भन्छ भन्नुहुन्छ भने त्यस्तो अवज्ञा गर्ने मान्छे अथवा व्यक्तिलाई एक वर्षसम्म कैद वा 10,000 रुपियाँ जरिमाना अथवा दुवै सजाय हुन्छ भनेर त्यहाँ लेखिसकेको स्थिति। अब हामी हाम्रो माग भनेको हेर्नुहोस् यिनीहरूले संविधान र कानुनको र सर्वोच्च अदालतको गम्भीर उल्लङ्घन गरे, यिनीहरूले पालना गरेनन्, मान्छेहरू मारेका मारे गरे, यिनीहरूले अपराध गरे, अदालतको अवहेलना यिनीहरूले आदेशको अवज्ञा गरेको हुनाले कानुनको अवज्ञा हुनाले यिनीहरूलाई चाहिँ अदालतको अवहेलनामा चाहिँ कारवाही गरी पाऊँ भनेर हामी चाहिँ ज्योतिषको चाँडो अदालत खुलेकै दिन हामी चाहिँ निवेदन गर्छौँ। र यिनीहरूलाई चाहिँ हामीहरूले किसिमको यो देशमा कानुनको राज छ है, हामी त कानुनको देशको नागरिक हो नि तपाईँ, हामी त अनि हामी कानुन भएको गरेर पालना होस् भन्न हामी नपाउने, हामीलाई हाल्दै हुनुहुन्छ अनिवार्य सरकार विरुद्ध एकदम, हामी चाहिँ सरकार विरुद्ध प्रधानमन्त्री विरुद्ध र त्यसै गरी विभागीय मन्त्री हुनुहुन्छ उहाँको विरुद्ध हामी जान्छौँ। हस्, सबै सकेको छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँ दुवैजनालाई धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कोरोना उपचारमा सरकारको प्रभावकारिता कहाँ देखिन्छ र उपचारको क्रममा नागरिकहरूले समस्या कस्ता खालका झेल्दै आएका छन् भन्ने सन्दर्भमा केन्द्रित भएर जान्ने र बुझ्ने प्रयास गर्यौँ। यो विषयमा आज छलफलको लागि सत्तारूढ दल नेकपाका केन्द्रीय सदस्य प्रेमल कुमार खनाल, उहाँ पेसागत महासङ्घको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, र अर्का अतिथिमा अधिवक्ता लोकेन्द्र ओली, जसले कोरोनाको उपचार सहज र निशुल्क हुनुपर्छ भनेर सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो र त्यसको पक्षमा सर्वोच्चले सरकारको नाममा आदेश दिएको थियो। यिनै सेरोफेरोमा हामीले जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। आजको संवाद यहीँ टुङ्ग्याउँछौँ। आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।